युरोपको शक्तिशाली मुलुक फ्रान्समा नयाँ राष्ट्रपतिको कार्यकाल सुरु भएको छ। गत मे 6 को चुनावबाट निवर्तमान राष्ट्रपति निकोला सार्कोजीलाई पराजित गर्दै फ्रान्सवा ओलान्ड फ्रान्सको राष्ट्रपति पदमा निर्वाचित भएका थिए। फ्रान्सको एलिजे दरबारमा एक औपचारिक समारोहसहित होलन्डले फ्रान्सेली सत्ताको बागडोर सम्हालेका हुन्। 57 वर्षे होलन्डलाई निवर्तमान राष्ट्रपति निकोला सार्कोजीले स्वागत गर्दै राष्ट्रपति निवासमा लगेपछि आफ्नो सत्ता र शक्ति हस्तान्तरण गरेका थिए। राष्ट्रपति भवनमा निवर्तमान राष्ट्रपति सार्कोजी र होलन्ड बीच केही बेर गोप्य वार्ता भएको थियो भने सार्कोजीले फ्रान्सको आणविक संयन्त्रका गोप्य कोडहरू र सूचना होलन्डलाई हस्तान्तरण गरेका थिए। सत्ता हस्तान्तरणपछि सार्कोजी आफ्नी पत्नी सुपर मोडल कार्ला ब्रोनीसँगै राष्ट्रपति भवनबाट विदाई भएका थिए। औपचारिक सत्ता सम्हालेसँगै होलन्डले समाजवादी नेताहरू, ट्रेड युनियनका नेता तथा धार्मिक तथा सैन्य अधिकारीहरूको उपस्थितिमा फ्रान्सको राज्य संयन्त्र सम्हालेको सूचनामा औपचारिक हस्ताक्षर गरेका थिए। शपथ ग्रहणको समारोहलाई होलन्डकै आग्रहमा सकेसम्म सामान्य बनाउने प्रयास गरिएको थियो। विश्वको 5 औं ठूलो शक्ति राष्ट्रका राष्ट्रपतिको शपथ ग्रहण समारोहमा मित्र राष्ट्रका राष्ट्र अध्यक्षहरूलाई समेत निमन्त्रणा गरिएको थिएन। शपथ लिए लगत्तै होलन्ड राष्ट्रपति कार्यालय तथा निवास रहेको एलिजे दरबारबाट फ्रान्सको ऐतिहासिक स्मारक आर्क दे ट्रियम्फ तर्फ प्रस्थान गरेका थिए। फ्रान्सेली क्रान्तिको क्रममा योगदान पुर्याएका शहीदहरूको सम्झनामा नेपोलियन बोनापार्टले निर्माण गरेको यो स्मारकमा सैन्य टुकडीको विशेष सम्मान र विशिष्ट सुरक्षा घेराका साथ त्यहाँ पुगी शहीदहरूप्रति सम्मान समेत व्यक्त गरेका थिए। आगामी 1.5 महिनाभित्रै हुन गइरहेको संसदीय चुनाव, 10%भन्दा बढी बेरोजगारी समस्या, सहयोगी राजनीतिज्ञको व्यवस्थापन, बढिरहेको बजेट घाटा, युरो क्षेत्रमा देखिएको नैराश्यपूर्ण राजनीतिक माहौल, युरो मुद्राले निम्ताएको अस्थिरता होलन्डका आगामी चुनौतीहरू हुन्। तर अन्तर्राष्ट्रिय फङ्कोफोनी पत्रकार सङ्गठनका महासचिव जर्ज घो चुनौतीभित्र सम्भावना र अवसर रहने हुँदा युरोपेली र आन्तरिक मामिला देखेर आत्तिहाल्नु नपर्ने विश्वास व्यक्त गर्दछन्। C'est un défi intéressant à relever. Après tout, si on n'avait rien à faire, à quoi serviraient toutes ces institutions? C'est parce que justement, il y a un grand travail à effectuer et qu'il va y avoir des gens très capables pour le faire qu'il faut se réjouir, mais il faut garder espoir. Il ne faut pas se désoler à l'avance. Je pense qu'il y a aussi une très grave crise. C'est la crise financière à laquelle sont, je dirais, confrontés un certain nombre d'États. Mais je pense que tout cela va aller pour le mieux et qu'on s'en sortira. Et l'Europe va s'en sortir et la France aussi. अनगिन्ती चुनौतीको सम्मुख सत्तारोहण भएका होलन्डको आर्थिक, आन्तरिक तथा अन्तर्राष्ट्रिय नीति विश्वभर निकै चासो र चर्चाका साथ लिएको छ।